नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। दार्चुलामा भारतीय एसएसबीका सुरक्षाकर्मीले तुइन फुकाएर नै जयसिंह धाबी महाकाली नदीमा बेपत्ता भएको पुष्टि। सांसदीय समितिद्वारा सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सरकारलाई निर्देशन। मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिएको आधिकारिक जानकारी पाएसँगै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल बुधबार पदबाट राजीनामा। सरकारको न्यूनतम साझा कार्यक्रमले सांसद छरेर आएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विरोध। अब समाचार विस्तारमा। जनअधिकार अभियान नेपालले दार्चुलामा भारतीय एसएसबीका सुरक्षाकर्मीले तुइन फुकाइदिएकाले कारणले नै जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको पुष्टि भएको जनाएको छ। बुधबार काठमाडौँमा दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 मालघाटमा तुइनबाट खसेर बेपत्ता भएको घटनाको स्थलगत अध्ययन छानबिन टोलीको प्रतिवेदन सार्वजनिक गर्दै जनअधिकार अभियान नेपालले एसएसबीका सुरक्षाकर्मीले तुइन फुकाइदिएको कारणले नै धामी महाकाली नदीमा बेपत्ता भएको पुष्टि भएको जनाएको छ। अभियानले सम्बन्धित पक्षबाट बेपत्ता पारिएका जयसिंह धामीको अवस्था तत्कालै पत्ता लगाई परिवारलाई जिम्मा लगाउन माग गरेको छ। त्यस्तै कूटनीतिक पहल गरी अपराधीलाई कानुनको दायरामा ल्याउन पनि अभियानले सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै स्थानीय जनताको सुरक्षा तथा आवत जवातको लागि आवश्यक व्यवस्थापन गर्नका लागि तत्कालै पहल गर्न पनि माग गरिएको छ। पत्रकार सम्मेलनमा जनअधिकार अभियान नेपालका अध्यक्ष एकराज भण्डारीले स्थलगत अध्ययनका क्रममा स्थानीयले बाटो नहुँदा निकै कष्टकर अवस्था भोग्नु परेको बताउनुभयो। उहाँले कूटनीतिक पहल गरी अपराधीलाई कानुनको दायरामा ल्याउन सरकारपछि हट्न नहुने बताउनुभयो। पनि छ मान्छे त्यहाँ बेपत्ता भएको छ, मुजुल्का अहिलेसम्म उठिसकेका छैन। मुद्दा कहाँ चलाउनु ल भन्नुहोस्। त्यो सिमानामा मान्छे बेपत्ता भएको छ। नेपालले हिम्मत गर्नुपर्छ। त्यहाँ मुजुल्का बनाएर नेपालकै अदालतमा नेपालकै प्रहरीले अनुसन्धान गरेर नेपालमै मुद्दा चलाउने अनुसन्धान हिम्मत गर्नुपर्छ। र हामीले हाम्रो नेपाल र भारतले पारस्परिक कानुन सम्बन्धसँग सम्बन्धित कानुन पनि पास गरेका छ, सन्धि पनि छ, जसले गर्दाखेरि नेपालमा अपराध गरेको मान्छे भारतमा गयो भनेपछि यहाँबाट म्याद तामेल गरेर त्यहाँबाट झिकाउन पनि सकिन्छ। त्यो हामीसँग छ। भारत र नेपालको बारेमा पारस्परिक कानुन सहायता ऐन भन्ने छ। त्यो हिम्मत गर्नुपर्छ कि दुईजनालाई जसरी पनि कूटनीतिक पहल गरेर तिनलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेर पनि हाम्रो यो चाहिँ छिटो त के थियो र तपाईँको हामी अस्ति गयौँ, अस्ति आइपुगे, यो छोटो कुरा हो, यसलाई किन हामीले राख्ने जस्तो राखिदिउँ ताकि सरकारलाई पनि एउटा प्रेसर बनोस्। हामीले आफ्नो निष्कर्षमा भनेका छौँ के भनेका छौँ भने सरकारले सही चाहिने एउटा रिपोर्ट ल्याएर सार्वजनिक गरोस् र त्यो जे त्यहाँका जनताप्रतिको दायित्व, पीडितप्रतिको दायित्व त्यो निर्वाह गरोस् भन्ने एउटा मागको रूपमा पनि हो हाम्रो। त्यस्तै भारत र नेपालका सम्पूर्ण सिमाना सम्बन्धी विवादहरूलाई कूटनीतिक पहलका साथ तत्कालै समाधान गर्न अभियानले जोड दिएको छ भने सरकारको तर्फबाट आधिकारिक र औपचारिक प्रतिवेदन तत्कालै सार्वजनिक गर्न माग गरेको छ। सांसदीय समितिले सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रम प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्य प्रगति र आगामी कार्ययोजनाबारे जानकारी लिँदै सूचना र प्रविधिको पहुँच विस्तारका कार्यक्रमहरूलाई थप प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न निर्देशन दिएको समिति सभापति कल्याण खड्काले जानकारी दिनुभयो। बैठकले सबै स्थानीय तहका वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रहरूमा इन्टरनेट सेवा तत्काल पुर्याउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत सरकारलाई निर्देशन दिने निर्णय गरेको सभापति खड्काले बताउनुभयो। त्यस्तै उहाँले भर्चुअल बैठक सञ्चालन सम्बन्धी नीतिगत तथा कानुनी व्यवस्था गर्न र सम्पूर्ण सरकारी कार्यालयहरूलाई डिजिटाइज गर्ने प्रक्रिया तत्काल अघि बढाउन समेत सञ्चार मन्त्रालयलाई निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै मोबाइलबाट हुने अवैध कार्य रोक्ने प्रणाली व्यवस्थित गर्न पनि समितिले निर्देशन दिएको छ भने हुलाक सेवालाई प्रभावकारी बनाउन पनि निर्देशन दिएको सभापति खड्काले जानकारी दिनुभयो। सञ्चालनको प्रभावकारी कार्यान्वयन गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। मुलुकमा सुशासन, समृद्धि र विकासका लागि डिजिटल पूर्वाधार तथा प्रविधिको विकास एवं
विस्तार गर्न अन्तर मन्त्रालयगत समन्वय गरी डिजिटल नेपाल फ्रेमवर्क 2076 को स्पष्ट कार्ययोजना बनाई प्रभावकारी कार्यान्वयनका लागि समिति नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशित गर्दछ। कोरोना भाइरस कोभिडका कारण मुलुक अक्रान्त अवस्थाबाट गुज्रदै गर्दा कोरोनाको दोस्रो लहर तथा तेस्रो लहरको भयावह स्थिति सिर्जना भइरहेको परिप्रेक्ष्यमा सरकारका विभिन्न अङ्गहरूबाट सञ्चालन हुने बैठक, गोष्ठी, सेमिनार लगायत सार्वजनिक निकायका कामहरू समेत भौतिक रूपमा सञ्चालन गर्न कठिनाइ भएकोले परिवर्तित सन्दर्भमा भर्चुअल बैठकको सञ्चालनका लागि नीतिगत व्यवस्था गर्न भइरहेका कानुनमा संशोधन या नयाँ कानुन निर्माणका लागि सो सम्बन्धी विधेयक तत्काल सदनमा पेश गर्न समेत नेपाल सरकार सूचना तथा प्रविधि मन्त्रालयलाई निर्देश गर्छ। बैठकमा सञ्चार मन्त्रालयका निमित्त सचिव दिल्लीराम शर्माले सूचना र प्रविधिको क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्न आवश्यक कानुन संशोधन गरिएको र सदनमा पेश गरिएको जानकारी दिनुभयो। सूचना र प्रविधिको क्षेत्रलाई सुधार गर्न सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। मेरो विनम्र निवेदन के भन्दाखेरि अहिले जति पनि उठेका विषयहरू छन् त्यो सबै अहिलेको मौजुदा हाम्रो ऐनले सम्हाल्दैन। केही त हामीले कार्यविधि निर्देशिका केही बनाएर काम त गरेका छौँ अहिले सूचना प्रविधि विभागमा, तर अहिलेसम्म हाम्रो सूचना प्रविधिको क्षेत्रमा एउटा कानुन फन्डामेन्टल ल अफ द ल्यान्ड हाम्रो आधारभूत कानुन नबनेको कारणले हामीले काम गर्न धेरै कठिनाइ भएको कुरा निवेदन गर्दछु। र यो सूचना प्रविधि सम्बन्धी विधेयक जो छ हाम्रो आएको त्यसमा चाहिँ संशोधन गर्नुपर्ने के गर्नुपर्छ भएर आइदियो भने मन्त्रालयले एउटा पिलर आइटीको क्षेत्रमा एउटा पिलर एउटा एम हुन्छ, त्यसमा हामीलाई काम गर्न धेरै सहज हुने मेरो विनम्र निवेदन गर्न चाहन्छु। अनि अर्को हाम्रो आइटीले सूचना प्रविधिले हामीले अनलाइन रियल टाइम यस्तो कुरा गरिरहेको छ, त्यो ट्र्याकिङ अनलाइन त्यो गर्न पनि सकेको छैन हामीले। त्यसको लागि एउटा समग्र पुनः संरचना गर्ने एउटा प्राधिकरण मोडलमा एउटा बिजनेस मोडल सरकारको हाम्रो यो 7 अरब बजेट हेऱ्यो भने हुलाकले मात्रै होइन, झन् 3 अरब 50 करोड त हुलाकको चाहिँ तल बताउँदै खर्च गरिसक्यो। त्यस कारणले यो कस्ट अब राज्यले बिहोर्ने अवस्था हुन दिनु हुँदैन। त्यसलाई हामीले कस्ट इफिसियन्सी कस्ट इफेक्टिभ बनाएर हुलाकलाई या त बिजनेस दिएर बिजनेस दिनु हुँदैन। यो संसारमा हामीले हेऱ्यो भने सबभन्दा कुनै ट्रस्ट योग्य विश्वसनीय संस्था छ भने त्यो चाहिँ हुलाकै रहेछ संसारभरि, त्यो संसारभरिको मान्यता। त्यस कारणले विश्वासयोग्य संस्थालाई हामीले चाहिँ अलिकति त्यसलाई प्रमोसन त गर्दै पर्छ, त्यसको पुनः संरचना गर्नको लागि अलिकति बिजनेस मोडलमा हामीले प्राधिकरण मोडलमा एउटा चाहिँ विधेयक बनाएर मन्त्री परिषद समक्ष पेश गरिसकेका छौँ। यसमा पनि हजुरहरूको जुन आएर त्यो हामीले मन्त्री परिषदबाट निर्णय भएर आएर प्राधिकरण मोडलमा लान सक्यौँ भने मलाई लाग्छ धेरै कुरा त्यसमा पनि फेरि अब राम्रा पक्ष नराम्रा पक्ष दुईटै होला। बैठकमा समिति सदस्यहरूले मुलुकका सबै क्षेत्रमा सूचना प्रविधिको समान पहुँच पुर्याउन र निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने गरी सेवाको गुणस्तर बढाउनमा सरकारको ध्यानाकर्षण गराएका थिए। मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएको आधिकारिक जानकारी पाएसँगै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य भएको छ। बुधबार बसेको प्रदेश सभाको दोस्रो बैठकमा सभामुख पूर्ण बहादुर घरतीले मुख्यमन्त्रीको राजीनामा पत्र पढेर सुनाउनु भएको थियो। प्रदेशका मुख्यमन्त्री पोखरेलले 1:15 राजीनामा दिएको पत्र प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले राजीनामा दिएको पत्र आएसँगै विशेष अधिवेशन अन्त्य भएको घोषणा गर्नुभयो। मन्त्री श्री शंकर पोखरेलप्रति प्रदेश सभाको विश्वास छैन भनी प्रस्तुत अविश्वासको प्रस्तावको प्रक्रिया चालू भइरहेको समयमा माननीय मुख्यमन्त्री श्री शंकर पोखरेलले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको बेहोरासहित माननीय प्रदेश प्रमुखज्यूबाट चनम 26 मिति 2078 4/27 गतिको जानकारी सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरामा पढेर सुनाउँछु। प्रदेशका माननीय मुख्यमन्त्री शंकर पोखरेलले आज मिति 2078 4 महिना 27 गते अपराह्न 1:15 बजे नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क बमोजिम मुख्यमन्त्री पदबाट राजीनामा दिनु सूची सूचना पत्रबाट जानकारी गराउने गरी आजको यो बैठक यही सम्पन्न भएको घोषणा गर्छु। यसअघि राजीनामाको आधिकारिक जानकारी प्रदेशसभामा नआएको भन्दै पूर्व निर्धारित तालिका अनुसार 1 बजेदेखि विशेष अधिवेशनको पहिलो बैठक सुरु भएको थियो। अधिवेशनमा अविश्वासको प्रस्ताव टेबल भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले बुधबार पदबाट राजीनामा दिनुभएको छ।
प्रदेशसभाको विशेष अधिवेशनमा अविश्वास प्रस्ताव पेश हुन अघि नै पोखरेलले प्रदेश प्रमुख अमिक शेरचनलाई राजीनामा पत्र बुझाउनु भएको थियो। पदबाट राजीनामा दिएपछि नयाँ विरुद्ध तीव्रता जनाउनु भयो। मुख्यमन्त्री कार्यालयमा पत्रकार सम्मेलन गर्दै पोखरेलले नयाँ नेतृत्वलाई सहयोग गर्न मुख्यमन्त्री कार्यालयका कर्मचारीलाई आग्रह पनि गर्नुभयो। पोखरेलले आफ्नो कार्यकालमा सरकारले सडक, पूर्वाधार, खानेपानी, शैक्षिक क्षेत्र उल्लेख सफलता हासिल गरेको बताउनुभयो। आफूले गरेको कामलाई प्रदेश सरकारका संरचनाले निरन्तरता दिएमा प्रदेश अगाडि बढ्ने उहाँको दाबी थियो। पोखरेलले प्रदेशले स्थायी राजधानी तोकेर भौतिक पूर्वाधार निर्माणको लागि गुरु योजना निर्माण भइरहेको बताउँदै यसलाई सरकारको ठूलो सफलताको रूपमा लिनुपर्ने धारणा राख्नुभयो। त्यो अवधारणा अन्तर्गत काम अगाडि बढाएका छौँ। त्यस अन्तर्गत तानसेनमा, नुवाकोटमा र दाङको घोडदौरामा 3वटा ठाउँमा हाम्रा ओपन थिएटरहरू निर्माण भएका छन्, जसलाई स्वाभाविक रूपमा हामीले चाहिँ पहाडी एउटा पर्यटन प्रवर्धनको दृष्टिकोणले चाहिँ नयाँ बिन्दुहरूको विकास गर्ने खालको सोच अन्तर्गत अगाडि बढेका छौँ। अर्कोतर्फ हामीले चाहिँ हिल स्टेसन निर्माणका हिसाबले सम्भाव्यता अध्ययन गर्यौँ र त्यसका आधारमा निश्चित बिन्दुहरूलाई चाहिँ हिल स्टेसनको रूपमा विकास गर्ने खालको कुरा गऱ्यौँ र सँगसँगै केन्द्र सरकारलाई चाहिँ हाम्रा पहाडी भूभागमा रहेका चाहिँ रणनीतिक महत्त्वका बिन्दुहरू, पर्यटकीय महत्त्वका बिन्दुहरू, जहाँबाट हिमाल पनि देखिन्छ, तराई पनि देखिन्छ, त्यस्ता बिन्दुहरू खोजेर चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने कुरामा निरन्तर पैरवी गऱ्यौँ। त्यसको परिणाम के रह्यो त भन्दाखेरि आज केन्द्र सरकारको नीतिभित्र हामीले पार्न सफल भएका छौँ र भविष्यमा चाहिँ हाम्रा पहाडहरू चाहिँ पहाडी क्षेत्रका जनसङ्ख्याको लागि चाहिँ रोजगारी सिर्जना गर्ने माध्यमका रूपमा विकास गर्न सक्ने सम्भावनाको रूपमा प्रकट भएको छ र हामीले चाहिँ यस क्षेत्रको कुराकानी गर्दाखेरि नुवाकोट र चाहिँ बसन्तपुर डाँडामा चाहिँ केबल कार निर्माण गर्ने कुरामा चाहिँ निजी क्षेत्रसँग सहकार्य गऱ्यौँ र प्रक्रिया अगाडि बढेको छ र मलाई लाग्छ केही वर्षभित्र चाहिँ यो क्षेत्र चाहिँ एउटा पहाडी भूभागमा पर्यटन प्रवर्धनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा यसको विकास हुन सक्ने आधारशिला तयार भएको छ भन्ने मलाई लाग्छ। सङ्ग्रहालयका रूपमा विकास गर्ने योजना अगाडि बढायौँ। अहिले प्रदेशको पहिलो सङ्ग्रहालयका रूपमा पाल्पा दरबारमा सङ्ग्रहालय स्थापना गरेका छौँ र त्यहाँ हामीले जुन प्रकारको योजनाहरू बनाएका छौँ भविष्यको एउटा महत्त्वपूर्ण बिन्दुका रूपमा तानसेन नगर आफैमै एउटा चाहिँ सुन्दर पहाडी सहरका रूपमा रहेको छ, त्यसलाई चाहिँ व्यवस्थित गर्ने खालको योजना अन्तर्गत हामी अगाडि बढेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रो प्रदेशको चाहिँ राम्रो सम्भावना बोकेको चाहिँ रानी महलसम्मको पहुँच मार्गलाई व्यवस्थित गर्ने खालको कुरा, रानी महललाई संरक्षण गर्ने खालको कुरामा हाम्रो ध्यान पुगेको छ। त्यसै गरी चाहिँ रेलीको ऋषिकेश मन्दिरसम्मको पहुँच मार्ग निर्माण गरेर त्यसलाई व्यवस्थित गर्ने खालको कुरा र त्यो चाहिँ खास गरी रेली क्षेत्रलाई चाहिँ संरक्षित गर्नका लागि एउटा विशेष परियोजनाका रूपमा हामीले बहुवर्षीय आयोजनाका रूपमा त्यो क्षेत्रको जुन बिन्दु छ त्यो बिन्दुलाई विकास गर्ने खालको एउटा गुण योजना बनाएर अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। अर्कोतर्फ चाहिँ हाम्रो प्रदेशमा रहेको सौरबारी अर्को एउटा महत्त्वपूर्ण गन्तव्यका रूपमा रहेको छ, त्यसलाई विकास गर्नका लागि विभिन्न परियोजनाका साथ हामी अगाडि बढेका छौँ। संविधानको धारा 168 को एक बमोजिम एमालेको एकल बहुमतका आधारमा मुख्यमन्त्री बनेका पोखरेलले संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनका लागि मार्ग प्रशस्त गर्न भन्दै राजीनामा दिनुभएको हो। यसअघि सरकार अल्पमतमा रहेको भन्दै विपक्षी गठबन्धनले मुख्यमन्त्री विरुद्ध साउन 19 गते अविश्वास प्रस्ताव दर्ता गराएको थियो। विपक्षी दलका 34 प्रदेशसभा सदस्यको समावेद अनुसार प्रदेश प्रमुख शेरचनले बुधबार आह्वान पनि गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष तथा प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले सरकारको न्यूनतम साझा कार्यक्रमको छलफल छलेर आएको भन्दै विरोध जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय मागेर बोल्दै अध्यक्ष ओलीले सांसद चालु अवस्थामा रहँदा सरकारले सांसद छलेर उक्त कार्यक्रम किन औल्याउनु भयो भन्दै विरोध जनाउनु भएको हो। उहाँले सरकारको साझा कार्यक्रममा कुनै नयाँ कुरा नभएको बताउनुभयो। उहाँले साझा कार्यक्रममा प्रतिपक्षीलाई सरापेर राष्ट्रिय सहमतिका लागि पहल गर्ने उल्लेख गरिएको तर्क गर्नुभयो। अघिल्लो सरकारले अघि बढाएका कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै उहाँले खराब नियत राखेर कतिपय कार्यक्रम अगाडि बढाउन नचाहेपछि बाध्यताले केही कार्यक्रमलाई निरन्तरता दिन आनाकारी गरिएको हो। त्यस्तै ओलीले आफू देश र जनताको सेवाको निम्ति जन्मिएको तर प्रधानमन्त्री हुन नजन्मिएको जिकिर गर्नुभयो।
काम गर्दै जाँदा प्रधानमन्त्री भएको र अब पनि जनताको जनमत मार्फत मूल ढोकाबाटै सरकारमा सहभागी हुने उहाँको भनाइ थियो। ओलीले अदालतको निर्णयमाथि बहस हुँदै जाने विश्वास व्यक्त गर्दै अदालत न्याय गर्न नसकेको धारणा राख्नुभयो। अमेरिकाको मिलेनियम च्यालेन्ज कोअपरेसनको बारेमा नेपाली जनताले जान्न चाहेको उल्लेख गर्दै अध्यक्ष ओलीले यस विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारलाई कारबाही गर्दा क्वान्टेनमेन्टदेखि विरस्पतासम्म छानबिन गर्न माग गर्नुभयो। एमाले अध्यक्ष ओलीले आफ्नो पार्टीका सांसदहरूलाई मन्त्री बनाइदिन व्यङ्ग्यात्मक आग्रह पनि गर्नुभयो। हिरिक भएका छन् बिचराहरू मन्त्री खानका लागि, प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि हिँडेका छन् कुद्या छन् फ्या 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 स्वा गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज, दिनुहोस्। मेरो दलमा अलिकति घाटा भए पनि सुहाउँला बुझाउँला। जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिँडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। जनताले भरोसा गर्ने संस्थाहरू राज्यका विभिन्न अङ्गहरूका बीचमा सन्तुलन र नियन्त्रणको स्थिति असन्तुलित नहोस्। कुनै पनि अङ्ग र निकायले आफ्ना सीमाहरू उल्लङ्घन नगरोस्। मेरो चिन्ता त्यसमा छ। ओलीले सरकारले सुकुम्बासी आयोग खारेज गरेर सुकुम्बासीको अधिकारलाई कुण्ठित गर्न काम गरेको धारणा राख्नुभयो। विपक्षी गठबन्धनले सरकारको नेतृत्व गर्दा दसैँ आउँदा केटाकेटी रमाए जस्तो गरिरहेको उहाँको भनाइ छ। ओलीले 1 महिनासम्म सरकारले केही काम नगरेर बधाई र धन्यवादमै अल्झिएको बताउनुभयो। अघिल्लो सरकारले धेरै राम्रो काम गरेको तथा छिमेकीसँग सन्तुलित व्यवहार गरिएको र राष्ट्रिय सम्मानलाई झुक्न नदिएको ओलीले बताउनुभयो। नेपाली काङ्ग्रेसका संस्थापक इतरका अधिकांश जिल्ला सभापतिहरूले तोकिएको समयमा नै महाधिवेशन हुन नसके विशेष महाधिवेशनमा जानुपर्ने जनाएका छन्। 2 दिनसम्म काठमाडौँमा चलेको भेलापछि मङ्गलबार वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षी नेताहरूसँग छलफल गर्दै काङ्ग्रेसको वैधानिकतामाथि सङ्कट रहेको भन्दै वैधानिकताको सङ्कट टार्न विशेष महाधिवेशनमा जानुपर्ने निष्कर्ष निकालिएको काङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसीले जानकारी दिनुभयो। उहाँले अहिले देखिएको क्रियाशील सदस्यता विवादलाई विधि र विधान अनुसार समाधान गर्नुपर्ने धारणा राख्नुभयो। तोकिएको समयमा नै महाधिवेशन हुन नसके 13औं महाधिवेशन प्रतिनिधि सभाबाट विशेष महाधिवेशन गरौँ भन्ने रहेको उहाँले बताउनुभयो। क्रियाशील सदस्यता विवाद बारे पनि पार्टी केन्द्रीय कमिटीको बैठकको निर्णय अनुसार विवाद भएका ठाउँमा प्रक्रिया पुर्याएर क्रियाशील सदस्यता दिने र 13औं महाधिवेशनको क्रियाशील सदस्यताबाट अहिले अधिवेशन गर्दा समस्या समाधान हुन्छ भन्ने आफूहरूको ठहर रहेको उहाँको भनाइ छ। भएको छ र नेताहरूले पनि अहिले हामीले उठाएको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको विवाद र क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउँदै 14औं महाधिवेशन समयमै गर्ने र त्यसको कार्यतालिका 28 गतेको केन्द्रीय समितिको बैठकबाट निर्धारण गर्ने र अगाडि सार्नुपर्छ भन्ने कुरामा नेताहरूको पनि अब हाम्रो नेताहरूको धारणा एउटै बन्यो र अब पर्सि हुने केन्द्रीय समितिको बैठकभन्दा अगाडि क्रियाशील सदस्यताका बारेमा 77 जिल्लामा गएका विवादहरू टुङ्ग्याउने र विवाद नटुङ्गिँदाखेरि विधि र पद्धतिलाई अवलम्बन गर्ने र त्यो विधि र पद्धतिलाई अवलम्बन गर्दा हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको पनि निर्णय छ। जुन जिल्लामा जुन वडामा विवाद रहेको छ त्यो जिल्लामा वडामा रहेको विवादलाई थाती राख्ने 13औं महाधिवेशनको क्रियाशील सदस्यबाट अधिवेशन गर्ने महसुल हुने गरी काङ्ग्रेस नेतृत्वको सरकारले काम गर्नुपर्ने बताउनुभयो। सभापतिहरूको भेलाको निष्कर्ष बुधबार सार्वजनिक गरिने केसीले बताउनुभयो।
समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै युट्युब र फेसबुकमा पनि सब्स्क्राइब, फलो र लाइक गर्नुहोस्। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।